नेपालका गिने चुनेका भनिएका सोशल मिडिया इन्फ्लुएन्सरहरू, कलाकारहरू र केही यस्ता सामाजिक अभियन्ताहरूले झन्डा काँधमा हालेर देश जलाए, सिंहदरबारको प्रशासनिक केन्द्र जलाए, डाटाहरू जलाए, तथ्यहरू जलाए, न्यायालयको मुटु जलाए, हेड अफ द स्टेटको कार्यालय जलाएर आम रूपमा देश जलाए र यो जलाएको देशलाई भनियो यो क्रान्ति। यो कस्तो क्रान्ति थियो र त्यो क्रान्तिको अनुसन्धान गरे एउटा बास आयोगले र त्यो आयोगको बारेमा चर्चै गर्दिन, तर मानव अधिकार आयोगको चर्चा गर्छु। मानव अधिकार आयोगले ढिलो गरी प्रतिवेदन दियो र भूतलक्षी कानुन बनाएर कारबाही गर भनेर केही पोलिटिकल व्यक्तिहरूलाई त्यसले चाहिँ डाम्रे काम गर्यो। त्यसकारण म भन्न चाहन्छु कि मानव अधिकार आयोगको जुडिक्सिसन के हो? यो सरकारले नारा दियो सुशासन र डेलिभरीको। सुशासनको नारा त यस्तो दियो कि आफ्नै पार्टीको नेता जसलाई फौजदारी अभियोग लागेको छ उसले निर्दोष छ भने उसले अदालतबाट फेयर ट्रायल गरेर निर्दोषिताको प्रमाणपत्र ल्याउन चाहेन। सरकारले लुतु मुद्दा फिर्ता लिने काम गरेको छ। यही हो सुशासन। र सँगसँगै आफूसँग प्रतिस्पर्धी राजनीतिक दलहरूका नेताहरूलाई चुप लाग्ने गराउनको लागि बङ्गलादेश र पाकिस्तानको मोडेलको लोकतन्त्रको प्रजातन्त्रको अभ्यास गर्नको लागि मान्छेहरूलाई टार्गेट गरी मान्छेहरूलाई समाउने र चुप लाग्ने, व्यवसायहरूलाई समाउने चुप लाग्ने, नागरिक समाजलाई समाउने चुप लाग्ने काम गरिरहेको छ। र यो केन्द्रको प्रहरीले पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री र अहिले नेकपा एमालेको नेता पूर्व अर्थमन्त्रीलाई समातेको छ। किन भन्दा एकजना मान्छेले को बयानको आधारमा ठुलो अनुसन्धान गर्ने हो कि बयानको आधारमा हो भने सोधपुछ गर्न जहिले पनि एभाइलेबल उपलब्ध हुने मान्छेका बारेमा यो गर्न पर्थ्यो कि पर्दैन थिएन। यो एक्सप्रेस वेमा जाने भनेको यही बाटो हो जहाँ कुनै पनि सवारी साधन चलाउनको लागि सन्तुलन हुन्छ, तर सन्तुलन जब गुमाउँछ नि त्यसपछि बाटो जतिसुकै चौडा भए पनि, बाटो जतिसुकै फराक भए पनि, बाटो जतिसुकै सिधा भए पनि त्यसले दुर्घटना बाहेक अरू केही पनि निम्ताउँदैन। यो पटक पटक र अहिले पनि ऐठन हुने प्रक्रिया जारी छ। त्यसैले गर्दाखेरि कति कुरा बोल्ने र नबोल्ने भन्ने कुरा पनि तौलेर बोल्नुपर्ने जस्तो देखिन्छ। जति बेला देशमा भूकम्पले थिलाथिला पारेको थियो, भूकम्पले नेपालको एक प्रकारको स्वाभिमान र आशा पनि गुमेको थियो, त्यति बेला एकजना विदेशी पोर्चुगिज खेलाडी क्रिस्टियानो रोनाल्डो जसले नेपाल लेखेको जर्सीमा नेपाली झन्डा उठाए रियल म्याड्रिडको ग्राउन्डमा। त्यति बेला सारा नेपालीहरूले एउटा शिर उच्च भएको, हामीसँग कसैले सद्भाव गर्ने, प्रेम गर्ने कोही छ, हामीलाई सोलिडारिटी गर्ने र तिमी सँगै छौ कोही छ भन्ने एउटा आत्मविश्वास दियो र थिलो थिलो भएका मुटुहरूमा घाउहरूमा मलम लाउने काम गरेको थियो। ठिक त्यही बेला नेपालमा अकुपाई बालुवाटार, राष्ट्रिय झन्डा ओढेर अकुपाई बालुवाटारको आन्दोलन चलिरहेको थियो। त्यो अकुपाई बालुवाटारको आन्दोलन कहाँ पुगेको थियो भन्दा जति बेला नाकाबन्दी थियो त्यो क्रस गरेर हामी आइरहेका थियौँ, त्यसपछि कोभिड-19 को महामारी थियो। त्यो महामारीमा अकुपाई वाल स्ट्रिटकै कपी अफ अकुपाइड बालुवाटार आन्दोलन ट्रान्सलेटेड भएर अमेरिकाको इनफ अफ इनफ भन्ने आन्दोलन चलिरहेको थियो। तिनै पात्र हुन् जसले काँधमा राष्ट्रिय झन्डा बोकेर इनफ इज इनफ आन्दोलन चलाइरहेका थिए। तिनै मान्छे 82 को भदौ 23 र 24 गते देश जलाउन तम्सिए। क्रिस्टियानो रोनाल्डोले पोर्चुगलको झन्डा र नेपालको झन्डा उठाउँदा स्वाभिमान फिल गर्ने नेपालीहरू एक अन्तर्राष्ट्रिय खेलाडीले दिएको सोलिडारिटी नेपालका गिने चुनेका भनिएका सोशल मिडिया इन्फ्लुएन्सरहरू, कलाकारहरू र केही यस्ता सामाजिक अभियन्ताहरूले झन्डा काँधमा हालेर देश जलाए, सिंहदरबारको प्रशासनिक केन्द्र जलाए, डाटाहरू जलाए, तथ्यहरू जलाए, न्यायालयको मुटु जलाए, हेड अफ द स्टेटको कार्यालय जलाएर आम रूपमा देश जलाए र यो जलाएको देशलाई भनियो यो क्रान्ति। यो कस्तो क्रान्ति थियो र त्यो क्रान्तिको अनुसन्धान गरे एउटा बास आयोगले र त्यो आयोगको बारेमा चर्चै गर्दिन, तर मानव अधिकार आयोगको चर्चा गर्छु। मानव अधिकार आयोगले ढिलो गरी प्रतिवेदन दियो र भूतलक्षी कानुन बनाएर कारबाही गर भनेर केही पोलिटिकल व्यक्तिहरूलाई त्यसले चाहिँ डाम्रे काम गर्यो। त्यसकारण म भन्न चाहन्छु कि मानव अधिकार आयोगको जुडिक्सिसन के हो? मानव अधिकार आयोगको क्षेत्राधिकार के हो? उसले के अनुसन्धान गर्ने हो, के सिफारिस गर्ने हो र उसले यो प्रतिवेदन दिन्छ।
र नेपालको संविधान 2072 को धारा 20 फौजदारी न्याय सम्बन्धी हक हो, यो मौलिक हक हो। त्यसले निषेध गर्छ कि यो भूतलक्षी कानुन बनाएर नागरिकमाथि फौजदारी अभियोगमा राज्यले ज्यादती गर्ने कुराको का लागि बन्देज गराएको छ। यस्तो कुराको सिफारिस गर्छ। तरै पनि भदौ 23 र 24 गतेका केही छिमछिमे भए पनि केही सिफारिसहरू छन्, तर ती सिफारिसमा अपराधिक करार गरिएका मान्छेका माथि यो सरकार कानमा तेल हालेको छ, कारबाही गर्ने कुनै पहल कदमी देखाउँदैन। तर मानव अधिकारको जुडिसिसनमाथि मेरो प्रश्न छ, भूत प्रभावी कानुन बनाउन पाइन्छ कि पाइँदैन भन्ने कुरा। र एकपटक मानव अधिकार आयोगलाई नेपालको संविधान पढ्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। ठिक त्यही बेला यी सबै कुरा जलाइसके पछाडि यो सरकार बन्यो। यो सरकारले नारा दियो सुशासन र डेलिभरीको। सुशासनको नारा त यस्तो दियो कि आफ्नै पार्टीको नेता जसलाई फौजदारी अभियोग लागेको छ उसले निर्दोष छ भने उसले अदालतबाट फेयर ट्रायल गरेर निर्दोषिताको प्रमाणपत्र ल्याउन चाहेन। सरकारले लुतु मुद्दा फिर्ता लिने काम गरेको छ। यही हो सुशासन। र सँगसँगै आफूसँग प्रतिस्पर्धी राजनीतिक दलहरूका नेताहरूलाई चुप लाग्ने गराउनको लागि बङ्गलादेश र पाकिस्तानको मोडेलको लोकतन्त्रको प्रजातन्त्रको अभ्यास गर्नको लागि मान्छेहरूलाई टार्गेट गरी मान्छेहरूलाई समाउने र चुप लाउने, व्यवसायहरूलाई समाउने चुप लाउने, नागरिक समाजलाई समाउने चुप लाउने काम गरिरहेको छ। र यो केन्द्रको प्रहरीले पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री र अहिले नेकपा एमालेको नेता पूर्व अर्थमन्त्रीलाई समातेको छ। किन भन्दा एकजना मान्छेले को बयानको आधारमा थुनेर अनुसन्धान गर्ने हो कि बयानको आधारमा हो भने सोधपुछ गर्न जहिले पनि एभाइलेबल उपलब्ध हुने मान्छेका बारेमा यो गर्न पर्थ्यो कि पर्दैन थिएन। त्यसकारण यो आवाज बन्द गर्ने प्रयास हो। त्यसकारण यो आवाज बन्द गर्ने प्रयासका लागि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। डेलिभरीको कुरा त देखिहाल्यो, यो एक्सप्रेस वेमा चलेको सरकार हो। यो सरकारलाई प्रधानमन्त्रीले भनेका छन् हामीलाई एक्सिलेटर भए मात्रै हुन्छ, हामीलाई ब्रेक चाहिँदैन। त्यसकारण यो सरकार यो एक्सप्रेस वेमा चलेको सरकारले क्यान्सरको उपचार गर्ने औषधि खोज्दैन, रेबिजको खोप छैन, रासायनिक मल छैन, स्वास्थ्य बिमा छैन, अस्पतालमा बेड छैन, बर्ड फ्लू नियन्त्रण छैन, सुकुम्बासी व्यवस्थापन छैन। यी विभिन्न दृष्टिबिन साथीहरू जसले सडकमा गाएर जीवन निर्वाह गरिरहेका थिए तिनलाई उठाइएको छ, तिनको वैकल्पिक व्यवस्था छैन। यतिसम्म छैन कि छिटो एक्सप्रेस वेमा कक्षा 12 को रिजल्ट निकालियो, अधिकांश विद्यार्थीहरू फेल भए, उनीहरूको रिजल्ट सेटिस्फ्याक्ट्री दिने पनि बाटो छैन। त्यसकारण यो दुर्घटनाको नजिक नै जाने हो भन्ने हामीले बुझिरहेका छौँ। किनभने यो एक्सप्रेस वेमा जाने भनेको यही बाटो हो जहाँ कुनै पनि सवारी साधन चलाउनको लागि सन्तुलन हुन्छ, तर सन्तुलन जब गुमाउँछ नि त्यसपछि बाटो जतिसुकै चौडा भए पनि, बाटो जतिसुकै फराक भए पनि, बाटो जतिसुकै सिधा भए पनि त्यसले दुर्घटना बाहेकहरू केही पनि निम्ताउँदैन। र बहुचर्चित सत्तारूढ दलका नेताको भारत भ्रमण र हाम्रो नेपाल सरकारको परराष्ट्र मन्त्रीको भारत भ्रमणको चर्चा छ। मैले परराष्ट्र मन्त्री मान्य शिशिर खनालज्यूलाई पर्सनली पनि यो सरकारमा कम्तीमा एकजना मान्छे त संवाद हुनेछ। त्यसकारण मैले एज अ मन्त्रीको हिसाबले उहाँलाई म राम्रो मान्छु। तर उहाँको भ्रमण पछाडि 83 चिया उद्योगहरू बन्द भए, निर्यात बन्द भयो। अब यो सरकारका अर्थमन्त्रीले भन्दै थिए कि मुन्द्रा डक्ट्रिन नेपालमा हामीले यो प्रिन्सिपल लागू गर्नुपर्छ, यो डक्ट्रिन लागू गर्नुपर्छ भनेर भन्दै थिए। त्यो भन्नुको अर्थ यो होइन कि उनले मुन्द्रा डक्ट्रिन भनेको के को लागि रहेछ भन्दा भारतको चासो बुझ्नुपर्छ, आपसी हितमा सहकार्य गर्नुपर्छ भन्ने होइन कि राष्ट्रिय हितलाई त्यागेर अर्को देशको हितको लागि काम गर्नुपर्छ भन्ने उहाँको उद्घोष थियो भन्ने कुरा यसैले बुझिन्छ। नत्र बहुत प्रतिष्ठित र प्रशिक्षित र सफल भनिएर गरिएको भारत भ्रमण पछाडि सीमा विवादहरूदेखि निर्यातसम्मका यी कुराहरूका बारे सरकार कहाँ छ? त्यसकारण म प्रश्न गर्न चाहन्छु र सरकारलाई यो विषयमा ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु। र मानवाधिकार आयोगको बारेमा मैले बोलिसकेँ कि यो आयोगको जुडिसिसनका बारेमा अब डिस्कसन हुनु पर्यो। र भदौ 23 र 24 गतेको घटनामा एउटा न्यायिक सरकारले छानबिन आयोग बनाओस् र न्यायिक छानबिन आयोग सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा आयोग बनोस्
र भदौ 22 र 23 गतेको घटनामा सुनियोजित हिसाबले पूर्व तयारी गरेर कसले यो आन्दोलन चलाउनको लागि निर्देशित दियो, निर्णय गर्यो र फिल्डमा गएर कसले कारबाही गरेर आज देश जलाउने काम गरे, यी देश जलाउनेहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरूलाई अब बन्ने न्यायिक आयोगले कारबाही गर्नुपर्छ र नेपाली स्वाभिमानमाथि उठाउनुपर्छ। अब चुप लाग्ने होइन। यो दयाको सिंहदरबारको भग्न अवशेषमा हामी सांसदहरू मुखमा गुजो लगाएर टेप राखेर बस्यौँ भने हाम्रो अर्को आउने पुस्ताका लागि हामीले ठुलो गल्ती गर्नेछौँ, ठुलो नजिर छोडेर जानेछौँ। त्यसकारण हामीले हाम्रो हातमा चाहे हत्कडी लाओस्, चाहे खुट्टामा नेल लाओस्, चाहे पिन ठोकियोस्, यो सरकारका र यो सरकार बन्ने प्रक्रियामा जो दलालहरू जो घुसपेट गरेर यो देशलाई विभिन्न हिसाबले कपित आन्दोलन गरेर हाम्रो शान्ति सुरक्षा र सुव्यवस्था खलबल गराउन एक प्रकारको जनताको विकासको सपनामाथि कुठाराघात गर्न नियोजित ढङ्गले लागेका थिए। 72 सालदेखि ती पेनिटेटेड ती कठपुतलीहरूलाई तिनीहरूलाई चिन्नको लागि र तिनलाई परास्त गर्नको लागि हामी सबै लागौँ र अब गरिबहरू उठ्ने बेला भएको छ। किनभने गरिबहरू यो सरकारको ले हाम्रा मान्छे होइनन् भनेको छ। किनभने यो सरकार मध्यम वर्गको, उसले मध्यम वर्ग र विदेशी दलालहरूको मात्रै कुरा गरिरहेको छ। त्यसकारण 20% गरिबीको रेखामुनि रहेका र 17.5% बहुआयामी गरिबीको रेखामुनि रहेका जनताहरू तपाईहरू बोल्नुहोस्, पार्लियामेन्टमा तपाईहरूको आवाज बोल्ने हामी छौँ। गाउँ गाउँमा बस्ती बस्तीमा तपाईहरूको प्रतिनिधि पार्टीहरू छन्, हामी छौँ र तपाईहरूको आवाजमा अब आवाज बोल्नको लागि हामीले ढिलो गर्नु हुने छैन। किनभने यो सरकारको 100 दिन मधुमास पनि पुरा भएको छ र हामीले एक हिसाब यहाँ खोज्नेछौँ र यो देश डराउने, विदेशी षड्यन्त्र गर्ने, क्याबिनेटमा बसेर सूचना बेच्ने यस्ता दलालहरूलाई लखेटी के गर्नुपर्छ त्यसको हिसाब किताब हामी गर्नेछौँ। धन्यवाद।